So hello and welcome once again to Conceptual CEE. As usual, this is me, Asigza, present here with CEE 2025 ko solutions. Ke ko solution ta? Yes, Zoology part 2. Aaja hamle Zoology ko every question like dig garchhau, every question sataunchhau discuss garera. Thik cha? Thik cha. In this video, we will also be talking about something about the result kahile auncha and answer to your queries. Queries haina khasma gali khane time ho timiharuko. So actually, धेरैले मलाई यो सोधिराथे कि दाइ नेक्स्ट भिडियो कहिले आउँछ सोलुसन चाँडो कम्प्लिट गरिदिनुस् एन्ड दिस द्याट हेर भिडियो बनाउने मन हुन्छ के नहुने होइन टाइम कम हुन्छ त्यही पनि कहिले काहीँ मन हुन्छ कि भिडियो बनाइदियो त्यही भएर भिडियो बनाउँछु नत्र यो भिडियोले अर्निङ हुने दिस द्याट फ्यान्सी कुरा हो कि नेपालमा अर्निङ हुने भनेको इन्टरटेनमेन्टमा मात्र हुन्छ इन्टरटेनमेन्ट भिडियोमा ओके सो यो भिडियोले अर्निङ हुने त आजसम्म अहिलेसम्म त मलाई चाहिँ भएको छैन बट चाहिँ होस् भिडियो बनाउने भनेको जस्ट इफ इट क्यान हेल्प समवन भनेर बनाइन्छ कि And that was how I started my YouTube channel. That was how when I made something on photoelectric effect and X-ray. किनकि त्यो दुईटालाई कोरिलेट गरेर पढ्न सकिन्छ भन्ने मैले लागेको थियो द्याट वाज माई फर्स्ट भिडियो अन युट्युब इफ यु गाइज डाउट यु क्यान सी द्याट नेक्स्ट मेरो एउटा भिडियो सेज आएको थियो फ्रग रिलेटेड एन्ड आई क्यान ग्यारेन्टी टिल नाउ त्यति बेला त थियो अहिलेसम्म ग्यारेन्टी गर्न सक्छु त्यो लेभलको कन्टेन्ट कुन सेन्समा त्यो लेभल एउटा पिक्चरमा सबैकोलाई समराइज गर्न सकिन्छ भन्ने लेभलको कन्टेन्ट अहिलेसम्म पनि युट्युबमा छैन हेरिहालो फ्रगको थिएन भनेर बनाएको थिएँ दिमागमा आइराख्यो होला क्या दाइले किन यति बेकारको कुरा गरिराख्नु भएको छ सो बेकारको कुरा किन गरे भन्ने कुरा पनि आउँछ है अब रिसेन्टली म हिजो एउटा भिडियो बनाउन गइरहेको थिएँ कि हिजै अन्त त्यहाँ एउटा कमेन्ट हुन्छ नि युट्युबमा के कमेन्ट आएको छ कमेन्ट पनि आन्सर गरिदिने मन हुन्छ कमेन्टमा के त थाहा छ कन्सेप्चुअल सी बुकमा त यो कुरा भेट्दिनँ तपाईँले रेफरेन्स दिनुभएको छ मैले कन्सेप्चुअल सी बुकमा यो कुरा भेटिनँ भिडियो बनाउनु मन लागेन कि त्यसपछि छोडिदिएँ आज फेरि यसो कलेजबाट आयो सोचेँ कि अब केही गर्छु फेरि एउटा भिडियो आयो कि दाइ पेज नम्बर 49 कन्सेप्चुअल सी भोल्युम 2 पेज 449 वान नम्बरको क्वेसन छैन त अब यो भाइलाई मैले के भनौँ यो भाइलाई मैले एउटा रिप्लाई पनि गरिदिएँ कि बाबु बुकमा हेर छ त्यही पनि उसले फेरि के भन्छ दाइ छैन मसँग बुक पनि छ ठिक छ मैले त्यसको पनि रिप्लाई दिउँला केही छैन नेक्स्ट द्याट अनदर्स यो सबै फेक एकाउन्टको नामहरू हुन्छ नि सबै त्यस्ता त्यस्ताबाट आएको छ कि अर्को के छ भन्दाखेरि यो उसले मैले आई थिङ्क यो भन्दा प्रिभियस इयर भनेको थिएँ कि सत्तु खाएर जानु इट गिभ्स गुड इनर्जी ड्युरिङ इक्जाम फ्याक्ट हो खाएर गएकोहरूले राम्रो पनि भनेको छन् समवन कमेन्टेड अन दिस के सत्तुको पावर विच वाज द फर्स्ट म्यान हु ड्रङ्क सत्तु भाइ जो होस् हाम्रा पूर्वजहरू थियो अलिकति रेस्पेक्ट दिइहाल ठिक छ सो यति धेरै नेगेटिभ कमेन्ट्स हेर्दाखेरि नि मान्छेको मुड जस्तो सुकै राम्रो होस् एकदमै वाहियात भनिहाल्छ र मुड यति खराब थियो नि कि मैले आज एउटा कुरा आफूलाई भने पनि कि आजपछि म युट्युबको भिडियो बनाउँदिनँ आजपछि म युट्युबको भिडियो बनाउँदिनँ एटलिस्ट तिमीहरूलाई काम लाग्दैन भिडियो त बनाउँदै बनाउँदिनँ सिई मेरो फिल्ड पनि होइन आई हेभ अलरेडी क्लियर माई सिई एन्ड नाउ आई विन टु मेडिकल स्कुल राइट एन्ड मेडिकल स्कुल इट्स अ हेक्टिक लाइफ इट्स अ टफ लाइफ एन्ड इट्स एन इन्जोयफुल लाइफ यार यही लाइफमा मलाई मास्नु छ कि यही मलाई गर्नु छ यतिले मलाई पुग्छ नपुग्ने होइन सिईको स्टुडेन्टलाई गाइड गर्ने भनेको फर युर बेनिफिट हो ओके तै पनि भिडियो यसको लागि बनाउँथ्यो किनकि मलाई लाग्थ्यो कि कोही गाइड गर्ने मान्छे भइदिएको भए धेरै मान्छेलाई थाहा हुँदैन के गर्ने कसरी राम्ररी पढ्न सकिन्छ सो मैले सिम्पल भिडियोहरू मात्र ल्याउँथेँ त्यसैको लागि बट स्टिल तिमीहरूले यस्तो नेगेटिभ कमेन्ट गर्छ नि साँच्ची भन्छु कि भित्रबाट गाली गर्न मन लाग्छ भित्रबाट तर अब बिप बिप लाग्ने वर्डहरू नबोलौँ ठिक छ त्यस्तो वर्ड बोल्न पनि आउँदैन सो दोज अफ यु हु हेभ एनी सर्ट अफ नेगेटिभिटी कम विथ रियल आइडी एन्ड गिभ नेगेटिभिटी अन माई कन्टेन्ट यार क्रिटिक्स बनाउनु त दाइ तपाईँको रङ छ मैले मानेको छु कतिलाई मैले थ्याङ्क यू भनेको छु कि कमेन्टमा हेर आई थिङ्क 2 वर्ष अगाडि एउटा गौरव मिश्र भाइले के भने त भन्दाखेरि थर्मोडाइनामिक्सको कुनै फर्मुला मेरो रङ थियो कि उसले भनेको थियो दाइ यहाँ यो पोइन्टमा रङ छ कि भनेर कमेन्ट गरेर मैले त्यहाँ लाइक गरेर ओके आई एक्सेप्ट इट भनेर राखिदिएको छु 1 इयर लेटर हि मेट मी एट आइओएम अनि उसले के भने थाहा छ दाइ त थर्मोडाइनामिक्सको भिडियो एकदमै सर्ट थियो कन्साइज थियो राम्रो लाग्यो सो Those who criticize in good way, they get good places, yaar. But if you will pour out negativity, what goes in that comes. What goes out that comes in, huncha ke. Negativity will come into your life. So, ab timiharuko ichha cha. Haina sabaile bhancha, dai video banaunu chhodidin tapaiko video vaiyat huncha. Manai pardaina. Thik cha. Ma chhodidinchu. Matlab pani chaina. Tara malai euta kura thaha cha ke. Mero channel ma ahilesamma jati subscribers chan ni. Uniharu madhye kasailai pani maile au bhaneko chaina. Mero euta pani video ma ahilesamma maile प्लिज सब्सक्राइब माई च्यानल मैले भनेकै छैन यु क्यान वाच एनी अफ माई भिडियोज तै पनि इफ दे आर विथ मी देन दे आर अफकोर्स दे आर गेटिङ समथिङ इन्ट्रेस्टिङ इन माई च्यानल अदरवाइज दे वुड नट हेभ स्टेड हियर ठिक छ
त जसलाई लाग्छ कि दाइ छोडिदिनुहोस् ल तिमीहरूमै राखिदिए कि इफ कमेन्ट धेरै यही आयो इफ मलाई धेरै रिक्वेस्ट यही आयो कि दाइ छोडिदिनुहोस् भिडियो बनाउन भने आई ग्यारेन्टी आज पछि म भिडियो बनाउँदिनँ च्यानल रहन्छ तर यसमा नयाँ भिडियो चाहिँ आउँदैन ठिक छ नत्र भने भिडियो हेरेर कम्तीमा मैले तिमीहरूलाई सब्सक्राइब गर लाइक गर सेयर गर केही पनि भनेको छैन कि हेल्प हुन्छ र हेल्प भएको छन् के मैले पोस्ट पो गरेको छ नि त कि यसलाई हेल्प हो उसलाई हेल्प हो तर हेल्प भएका भिडियो कमेन्टहरू पनि धेरै आएको छन् सो बी पोजिटिभ अन दिस थिङ एन्ड डोन्ट स्पोइल अदर्स मुड रिगार्डिङ क्वेसन नम्बर वान जुन भन्यो कि कन्सेप्चुअल सिई बुकमा छैन सो द क्वेसन नम्बर वान वाज अफ जुलोजी वाज विच अफ द फलोइङ इज डिप्लोइड स्टेज यो बुकमा छैन भन्यो होइन मैले तिमीलाई पटक पटक के भनेको छु भन्दाखेरि बुकमा छ भनेपछि क्वेसन छ नो बुकमा छ भनेपछि पोइन्ट छ नो क्वेसन पनि हुनसक्छ पोइन्ट पनि हुनसक्छ तर भाइ कुनै एउटा त छ तिमीले भनेको छैन होइन म विथ पेज तिमीलाई अब देखाइदिन्छु बुक मसँग पनि छ कन्सेप्चुअल सी यहाँ आई थिङ्क अथरमा कति आशिक्षा पनि छ है ओके सो कमिङ टु द पेज नम्बर 449 कमिङ टु द पेज नम्बर 449 मैले यहाँ रेफरेन्समा पनि 449 नै दिएको छु भोल्युम टू पेज नम्बर 449 यु गाइज क्यान सी हेयर हेयर इट इज उ काइनेट विच इज डिप्लोइड फेज उ काइनेट इज डिप्लोइड फेज योभन्दा बढी क्लियर मलाई लाग्दैन कतै हुन्छ है अनि तिमीहरू यदि मेडिकल प्रोफेसनमा आउनेवाला छौ भने प्लिज डोन्ट बी सो डम्प मेडिकल प्रोफेसन डज नट निड एनी इलोजिकल पिपल बिकज इलोजिकल पिपलले मान्छेलाई मार्ने नै हुन् है मेडिकल प्रोफेसन नो मोर निड्स इलोजिकल पिपल तिमीलाई सब कुरा स्पुन फेड हुँदैन जस्ताको त्यस्तै क्वेसन दिने हो भने इट विल टेक द इन्टायर लाइफ फर यु टु कम्प्लिट युर मेडिकल है सो तिमीहरू मेडिकल फिल्डमा आउनेवाला छौ भने सेम कुरा हुँदैन र मैले त्यो लेखेको पनि छैन सेम क्वेसन भनेर लेखेको पनि छैन है ओके जब डिटेल आउँछ त्यति बेला सेम पोइन्ट भनेर आउँछ प्रिभियस इयरहरूमा मैले सेम पोइन्ट दिन्थेँ यसपालि त्यति टाइप गरेन को जान्छु भनेर सिम्पली कन्सेप्चुअल सी पेज नम्बर यति छ ओके सो सब कुरा छ क्या त्यहाँ तिमीहरूले हेर्दा पो हेर्दैनौ त नाउ लेट्स फोकस अन आवर भिडियो उसै पनि धेरै टाइम स्पोल भइसक्यो ओके सो वाट एबाउट रिजल्ट रिजल्ट कहिले आउँछ दाइ रिजल्ट कहिले आउँछ रिजल्ट कम्तीमा पनि चार दिन जति लाग्छ चारदेखि पाँच दिन पनि लाग्न सक्छ दे सर्ट सेरस दे सेड फोर डेज सो फोर डेज जति भनौँ किन फोर डेज त किनकि रिटोटलिङको सबै रिजल्ट आएको छैन रिटोटलिङ रिजल्ट पछि आउँछ ओके सो द्याट इज वाइ रिजल्ट अहिले आउँदैन चार पाँच दिन लाग्छ त्यति जसले के गर्ने चिल भएर बस्ने मुभी हेर्ने वेब सिरिज हेर्ने तर कसैलाई गाली चाहिँ नगर्ने बेकारमा नाउ लेट्स कम टु आवर ओरिजिनल टुडेज टपिक वेन द बडी अफ अर्थवर्म इज क्वेसन नम्बर इलेभेन वेन द बडी अफ अर्थवर्म इज प्रिक्ड बाई निडल सम फ्लुइड उजेज आउट द फ्लुइड इज के होला त यो फ्लुइड हेमोलिम्फ हो कि सिलोमिक फ्लुइड हो कि बोथ हो कि वाटर हो एक्चुअली अर्थवर्मको बडी फ्लुइड इज सिलोमिक फ्लुइड दिस सिलोमिक फ्लुइड इज अल्कलाइन इन नेचर दिस सिलोमिक फ्लुइड इज अल्कलाइन इन नेचर एन्ड दिस फ्लुइड उजेज आउट वेन यु प्रिक सेम थिङ यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु यो क्वेसन नै छ है भयो यो चाहिँ क्वेसन नै छ पेज नम्बर 456 यतिको रेफरेन्स दिइरहेको छु त्यही पनि बेकारमा कमेन्ट गर्छु भने म के भन्छु रिस उठ्छ क्या साँच्चै रिस उठ्छ धेरै नै रिस उठ्छ एनिवे नेक्स्ट इन्टेस्टिनल सेकम इन्टेस्टिनल सेका स्टार्ट इन विच सेगमेन्ट कतिले यसलाई इन्टेस्टिनल सिका इज प्रेजेन्ट इन लेखाएछन् बट मैले सुने अनुसार क्वेसन वाज इन्टेस्टिनल सिका स्टार्ट इन र अप्सनमा 26 एन्ड 23 दुइटै थियो सो तिमीहरूलाई क्लियरली इन द पेज नम्बर 435 यु ह्याभ बिन मेन्सन द्याट इन्टेस्टिनल सेका स्टार्ट्स फ्रम 26 सेगमेन्ट ओके एन्ड गोज टुवार्ड्स 23 यस्तो हुन्छ कि इफ दिस इज द माउथ पार्ट अफ अर्थवर्म एन्ड दिस इज द 26 सेगमेन्ट यो 26 सेगमेन्टबाट यसरी गएको हुन्छ इन्टेस्टिनल सेका ओके सो दिस इज इन्टेस्टिनल सेका विच इज प्रेजेन्ट फ्रम 26 23 सो स्टार्ट्स कहाँबाट भयो त 26 इन्ड कहाँ भयो त 23 ठिक छ टिफ्लोसोल यिनीहरूसँग स्कुल रिलेसन खासै दिमागमा नलगाउने अहिलेको लागि ओके नेक्स्ट एज युअल आर्ट इज यु कनेक्ट्स अब जस्तै यो क्वेसन मेरो बुकमा मैले यो पोइन्ट पनि मेन्सन गरेको छैन मैले यहाँ लेखेको छैन भाइ सिम्पल हो छैन भने चाहिँ छैन म कहाँ भन्छु कि 200 कन्सेप्चुअल सीबाट आउँछु भाइ 200 आएको भए पक्कै म भन्न सक्छु कोही कसैले 200 मार्क्स पनि ल्याएको हुन्थ्यो कि ओके सो एरियल आर्ट इज यु कनेक्ट्स अब हेर यसमा चाहिँ कन्सेप्ट चाहिन्छ यसमा चाहिँ कन्सेप्ट चाहिन्छ सेम पोइन्ट आई डोन्ट थिङ्क कसैको बुकमा होला अब छ भने ठिकै छ आई हेभ नो क्वेरी आई हेभ नो डाउट आई हेभ नो आर्ग्युमेन्ट आई एम अ चिल पर्सन सो एरियल आर्ट इज यु भनेको नि एरियल आर्ट इज यु भनेको मैले भिडियोजहरूमा पनि भनेको छु बुकमा पनि लेखाएको छु प्रोटोटाइप कनेक्टिभ टिस्यु हो के हो त प्रोटोटाइप कनेक्टिभ टिस्यु दाइ प्रोटोटाइप कनेक्टिभ टिस्यु हो भने तिमीलाई के थाहा छ तिमीलाई के थाहा छ त कनेक्टिभ टिस्यु कहाँ हुन्छ त
एभ्रिवेयर कहाँ हुन्छ त एभ्रिवेयर कहाँ हुन्छ त एभ्रिवेयर ओके अब त्यसमा पनि तिमीलाई फेरि बोन टु बोनमा के थाहा छ प्रोटोटाइप हो त होइन के हो लिगामेन्ट हो बोन टु बोन बोन टु मसल टेन्डन हो अब अर्को कुरा के आउँछ तिम्रो स्किनमा हेऱ्यो भने के छ त इपिडर्मिस छ त्यसपछि दिस डर्मिस दिस इज कनेक्टिभ टिस्यू डर्मिस इज कनेक्टिभ टिस्यू त्यही भएर डर्मिसले केसँग कनेक्ट गर्छ मसलसँग सो दिस इज इन्टेगुमेन्ट्स विथ द मसल इन्टेगुमेन्ट्स विथ द मसल किन भन्ने कुरा बुझ्यौ बिकज प्रोटोटाइप कनेक्टिभ टिस्यू हो र इन्टेगुमेन्ट र मसलको बिचमा यही हुन्छ अर्को कुरा बोन टु बोन लिगामेन्ट बोन टु मसल टेन्डन टेल मी इन द नेम अफ एनी लिगामेन्ट विच इज नट अट्याच टु योर अ बोन यो तिमीहरूको होमवर्क र यसको आन्सर मैले दिन्छु नेक्स्ट भिडियोमा ठिक छ लिगामेन्ट लिगामेन्ट हो बट नट अट्याचेस टु बोन ल यो चाहिँ तिमीहरूको होमवर्क भयो मैले नेक्स्ट भिडियोमा आन्सर दिन्छु है मैले जहिले तिमीहरू सबैको क्वेरीलाई नेक्स्ट भिडियोजहरूमा आन्सर गरेकै हुन्छु सो डार्विन बिलिभ्ड सर्टेन पार्ट अफ द बडी बिकम्स मोर कम्प्लेक्स ड्यु टु अब यो कुरा पनि जस्ताको त्यस्तै बुक्समा भेट्नु मेबी हुन पनि सक्छ अथवा नहुन पनि सक्छ बट यार कन्सेप्ट त हो नि सो तिमीलाई डार्विनिजमको थ्योरीको दुईवटा कुरा थाहा हुनुपर्छ एउटा के त ए स्ट्रगल फर एक्जिस्टेन्स र अर्को सर्भाइभल अफ फिटेस्ट सर्भाइभल अफ फिटेस्ट त सर्भाइभल अफ फिटेस्ट हुनको लागि के चाहियो ओरिजिन अफ फिटेस्ट चाहियो र फिटेस्ट भनेको को त हु क्यान रिप्रोड्युस यो कुरा पनि डार्विनिजममा तिमीहरूले मजाले पढेछौ होला सो डार्विनिजमको मेन थ्योरी नि त्यो रिप्रोडक्सन फिटेस्ट केमा त रिप्रोडक्सनमा सो यहाँ दिएको छ मोर कम्प्लेक्स सम पार्ट्स अफ द बडी बिकम मोर कम्प्लेक्स फर इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर अरे ना बाबा ना यो त ल्यामार्किजम हो यो त के हो ल्यामार्किजम हो युज एन्ड डिसिज अफ अर्ग्यान यो पनि ल्यामार्किजम हो त्यसपछि इफेक्ट अफ इन्भाइरोमेन्ट नियो डार्विनिजम मोर प्रोजेनी रिप्रोडक्सन डार्विनिजम डन डन नेक्स्ट इन द स्टोमक अफ फ्रग देयर इज अ मेसेन्ट्री इट इज कल्ड अब हेर यहाँ पनि मैले केही पनि लेखेको छैन बिकज यो पोइन्ट पनि थिएन थिएन भने थिएन सो मेजेन्ट्री तर मैले क्लासमा पढाउने बेला जहाँ जसले मसँग पढेको छु मैले त्यहाँ मेजोभेरियम र मेजोर्कियमको कुरा गरेको थिएँ हो त्यहाँ के भनेको थिएँ मेजेन्ट्री कनेक्टिङ ओभरी मेजोभेरियम मेजेन्ट्री कनेक्टिङ अर्किस टेस्टिस मेजोर्कियम यसरी तिमीहरूले दिमाग त लगाउन सक्थ्यो मेजेन्ट्री कनेक्टिङ स्टोमक मेजोग्यास्ट्रियम दिस इज द आन्सर बाँकी कार्डियाक पाइलोरिक दिज आर वाइ याद कुरा ओके दिस इज मेजो ग्यास्ट्रियम विच कनेक्ट्स स्टोमक अफ द फ्रग मेजो भनेको मेजेन्ट्री ग्यास्ट्रियम भनेको स्टोमक ठिक छ ओके नाउ आयोडिन डिफिसियन्सी इन ट्याडपोल कजेस अब यहाँ मैले बुकको रेफरेन्स दिएको छु त्यो त्यसमा यो पोइन्ट छ यो क्वेसनमै छ पोइन्ट होइन यो क्वेसन नै छ आयोडिन यदि आयोडिनले के गर्छ त मेटामोर्फोसिस अफ फ्रगमा सो सिम्पल छ त्यहाँ के दिएको छ आयोडिन एसेलेरेट्स सो आयोडिन कम भयो भने के गर्छ डिसेलरेट्स ओर डिले योसँग एउटा एसोसिएटेड क्वेसन अर्को पनि भनिदिऊ तिमीलाई दिन्छ ट्याडपोलको इन द ट्याडपोल थाइरोइड इज रिमुभ्ड देन के हुन्छ ट्याडपोल डाई बिकम फ्रग इमिडिएटली बिकम्स फ्रग लेट र becomes remains giant tadpole remains giant tadpole so here actually metamorphosis is a metabolism and thyroid controls all the metabolism in your body right tei bhar thyroid controls the metamorphosis of frog also so thyroid like a giant iodine tei bhar iodine accelerates iodine bhayena bhane stop huncha delay huncha aba yadi maile frog ko ट्याडपोल हुन्छ नि उसको थाइरोइड झिकिदियो भने के हुन्छ नो मेटामोर्फोसिस नो मेटामोर्फोसिस भनेपछि डाई नो फ्रग बन्न सक्यो त नो भन्नै सकेन भनेपछि रिमेन्स जायन्ट ट्याडपोल दिस इज द आन्सर सो यो दुइटै क्वेसन छ यो क्वेसन चाहिँ पास्ट क्वेसन आई थिङ्क इट वुड हेभ बिन आस्क इन आई वेम समवेयर आई डोन्ट नो बट यो पास्ट क्वेसन धेरै फ्रिक्वेन्टली सिन पोइन्ट हो कि यो चाहिँ ट्याडपोलको मैले थाइरोइड रिमुभ गरिदियो भने के हुन्छ त ऊ जायन्ट ट्याडपोल भनेर बस्छ ठिक छ नाउ नेक्स्ट इज
Pap smear test is a test of cervical cancer. The fluid is taken out from cervix and is analyzed. Then which type of epithelium is looked into? Yeah, which type of epithelium lines the cervix? So you say me like institute question like what they were. So which type of epithelium is looked bhane ro aauncha ke. So maile jaha jaha padhako chha tya timile एउटा धेरै राम्रो कुरा भनेको छु के जहाँ तिमीहरूले जसले मसँग पढेको छौ सो सर्भाइकल क्यान्सर हो भने मैले के भनेको छु यो क्यान्सरमा के याद राख्ने पाप कस्तो मान्छेलाई हुन्छ पापी मान्छेलाई हुन्छ कुन टेस्ट गर्ने प्याप स्मियर टेस्ट गर्ने कुन टेस्ट गर्ने प्याप स्मियर टेस्ट गर्ने कुन भाइरसले कज गराउँछ ह्युमन प्यापिलोमा भाइरसले कज गराउँछ कुन भाइरस ह्युमन प्यापिलोमा भाइरस पाप र पापी मान्छे मैले भने नि पापी मान्छे भनेको के हो त मल्टिपल सेक्स पार्टनर कस्तो मान्छेलाई हुन्छ फिमेल विथ मल्टिपल सेक्स पार्टनर छ कि छैन यो इजिएस्ट छ द्याट इज अट प्याप स्मियर टेस्ट अब फेरि हामी ब्याक आऊ यो प्याप स्मियर टेस्ट सर्भाइकल क्यान्सर सर्भिक्समा कस्तो खाले इपिथेलियम हुन्छ दोज हु हेभ रेड इपिथेलियल टिस्यु फ्रम मी आई हेभ सेड द्याट भजाइना एन्ड सर्भिक्स दे आर लाइन्ड बाई नन क्याटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम बिकज इट क्यान गेट इन्जर्ड जहाँ जहाँ इन्जर त्यहाँ स्ट्राटिफाइड अब यो त मैले एकै ठाउँमा दिएको थिएन प्याप स्मियर टेस्ट र सर्भाइकल इपिथेलियम यो दुई ठाउँमा छ त्यही भएर यहाँ चाहिँ मैले दुई ठाउँको रेफरेन्स पनि लेखिदिएको छु के नै भयो त नेक्स्ट क्वेसन द्याट आई गट यो क्वेसनमा मलाई त्यति धेरै विश्वास पनि थिएन त्यही पनि मैले यहाँ राखिदिएँ बिकज थियो तिमीहरूकोमा सो एकाइरनरबाट हेज अ सिलम इट इज रेयर फर्म यसमा मैले त्यही भएर रेफरेन्स पनि राख्न पाएको छैन रेफरेन्स चाहिँ थियो है मसँग सो एकाइरनरबाटमा सिलम कहाँबाट आउँछ त सो दिस इज इन्टेरोसिलोमेट दिस इज डिराइभ फ्रम आर्केन्टेरोन एन्ड इट्स पाउचेज ओके ओके सो पर्सिस्टिङ ब्लास्टोसिल भयो भने के भन्छौ स्युडोसिलोमेट केमा हुन्छ निमाथेल्मिन्थेसमा ओके ओके देन आफ्टर स्प्लिटिङ अफ मेजोरम भयो भने के भन्छौ साइजोसिलोमेट केमा हुन्छ कर्डेट्समा केमा हुन्छ कर्डेट्समा कलेक्सन अफ मेजेन्काइमल वाल बकवास कुरा ओके भोलुन्टरी कन्ट्रोल अफ मसल्स एन्ड ब्यालेन्सिङ इज डन बाई यो कुरा पनि रेफरेन्स दिएको छु तर तिमीहरू बच्चा बच्चालाई थाहा छ दाई भोलुन्टरी कन्ट्रोल अफ मसल्स इज डन बाई सेरिबेलम भोलुन्टरी कन्ट्रोल अफ मसल्स इज डन बाई सेरिबेलम हो कि होइन त्यसले नै कोअर्डिनेसन पनि गराउँछ दाइ कोअर्डिनेसन त कानले पनि गराउँछ कान किन भएन किनकि कानले भोलुन्टरी कन्ट्रोल अफ मसल गराउँदैन नि त सो दुइटै कुरालाई एड्रेस गर्नु हुनु पऱ्यो ओके भेस्टिबुलर न्युक्लियस दे कनेक्ट दे ह्याभ दे सेन्ड देयर फाइबर भेस्टिबुलर एड्रेसले आफ्नो फाइबरले कहाँ पठाउँछ सेरिबेलममा र त्यहाँ गएर कामहरू हुन्छ प्रोसेसिङ ओके नाउ देन अब कुरा आउँछ प्लाज्मोडियम इन मस्क्युटो इन्फेक्ट्स द ह्युमन आफ्टर द कम्प्लिसन अफ विच स्टेज अब यो कुरा पनि डाइरेक्ट त छैन तर त्यहाँ के दिएको छ स्पोरोगोनी टेक्स प्लेस इन मस्क्युटो एन्ड आफ्टर विच स्पोरोजोइड्स आर फर्म्ड दिस इज द इन्फेक्टिभ स्टेज इन ह्युमन ठ्याक्कै यो पोइन्ट दिएको छ कन्सेप्चुअल सीईमा अब फेरि हामीले त्यसको रिफरेन्स लगाएँ यसमा पनि तिमीहरूले त्यस्तो कुरा केही त भन्न पाएनौ ठ्याक्कै त्यही छ सो ठिक छ ओके सो यहाँ चाहिँ मैले के भने त स्पोरोगोनीमा सो स्पोरोगोनी अब तिमीलाई कहाँ हुन् यहाँ चाहिँ अब के के छ स्पोरोगोनीको फर्मेसन अफ ग्यामेटोसाइट नो ग्यामेटोसाइट फर्म भएपछि मस्क्युटो इन्फेक्ट हुन्छ बिकज मस्क्युटो टेक्स द ब्लड मिल त्यसपछि फर्मेसन अफ उकाइनेट एन्ड उसाइट नो त्यसपछि स्पोरोगोनियन गटवाल यस यसपछि के हुन्छ स्पोरोजोइट फर्म हुन्छ द्याट स्पोरोजोइट इज भन स्पोरोजोइट इज इन्फेक्टिभ स्टेज आई हेभ मेन्सन दिस इन माई भिडियो अफ प्लाज्मोडियम ओके देन तिमीहरूको लागि होमवर्क छोडमहरूको ट्रोफोजोइट ला मैले त आन्सर नै भनिदिइसकेँ अब क्वेसनलाई चेन्ज गर्नु पऱ्यो ट्रोफोजोइटलाई कुन स्टेज भनिन्छ त भन इफ स्पोरोजोइट इज द इन्फेक्टिभ स्टेज देन ट्रोफोजोइटलाई कुन स्टेज भनिन्छ ओके देन आफ्टर यु हेभ अनदर क्वेसन सो यसको आन्सर मैले अघि तिमीहरूलाई स्पोरोगोनी इन द गटवालवाला भनिदिइसकेँ देन आफ्टर यु हेभ अनदर क्वेसन मलेरिया एन्ड डेङ्गु हेभ अल द सिमिल्यारिटिज एक्सेप्ट अब यसमा सिमिल्यारिटिज के के छ के छैन सो तिमीहरूले जहाँ पनि पढेछ होला एउटा कुरा त पढेकै होला मलेरिया केले कज गर्छ दाई प्लाज्मोडियम के हो त प्रोटोजोन डेङ्गी केले कज गर्छ दाई भाइरल डिजिज यति तिमीलाई थाहा छ
भनेसी मलेरिया एन्ड डेङ्गी आर कज बाई भाइरस, यो भएन, यो इनकरेक्ट हो नि त, सिमिलर भएन है, किनकि मलेरिया इज कज बाई प्रोटोजोन. सो यो हुनसक्यो आन्सर. वेट अ मिनट, मैले अलवेज के भनेको छु, सबै अप्सन पहिला पढ्ने, त्यसपछि मात्र आन्सर लगाउने. सो नेक्स्ट क्वेसन के छ त, नेक्स्ट अप्सनमा के छ, मलेरिया क्यान बी ट्रिटेड बाई ड्रग्स बट डेङ्गी क्यान नट. मलेरिया क्यान बी ट्रिटेड बाई ड्रग्स बट डेङ्गी क्यान नट, यो ठिक हो कि होइन? अफकोर्स डेङ्गीमा तिमीले किन ड्रग दिनै मिल्दैन, बिकज भाइरल डिजिज हुने बित्तिकै तिमीले के भन्छौ, सपोर्टिभ ट्रिटमेन्ट. ओके, रेड रोज रेसिन इन मलेरिया वाहियात कुरा पनि. सो आन्सर के भयो त, ए भयो है, आन्सर के भयो त, ए भयो. देन नेक्स्ट यु हेभ इन्ट्राअकुलर प्रेसर इज मेजर्ड बाई, हामी आज 25 नम्बरसम्म गरौँ, त्यसपछि अर्को भिडियो भोलि आउँछ ल, भोलि आउँछ पक्का, अब अर्को भिडियो मैले अहिले बनाएर राखिदिन्छु, भोलि आउँछ, तर 25 नम्बरसम्म मात्र गरौँ, भिडियो धेरै लेन्थी भइसक्यो. सो इन्ट्राअकुलर प्रेसर इज मेजर्ड बाई टोनोमिटर, ब्यारोमिटर, स्फिगमोमीटर, स्फिगमोमीटर. अब यसमा पनि सेम क्वेसन अरू ठाउँमा छ भने ठिकै छ, नत्र भए तिमीलाई अरूहरूको कुरा थाहा हुनु पऱ्यो कि स्पाइरोमिटर के हो त. यस, रेस्पिरेटरी, रेस्पिरेसनमा तिमीले सुनेको होला, के को लागि, लङ क्यापेसिटिजको लागि, अरे टाइडल भोल्युम, याद आयो कि? यस, ओके, एक्सपिरेटरी फ्लो रेट, पिक एक्सपिरेटरी फ्लो रेट, इटिज. सो यो लङ क्यापेसिटीहरूमा युज गरिन्छ के त स्पाइरोमिटर. स्फिगमोमीटर त, यसलाई त हामीले बिपी कफ भन्छौँ, ठिक छ, दिस इज बिपी नाप्ने. ब्यारोमिटर, एकदमै सिम्पल कुरा, ब्यारोमिटर एयर प्रेसर, बाँकी प्रेसर नाप्ने, सिम्पल प्रेसर, एयर प्रेसर. लास्ट, योमा त तिम्रो लागि अननोन हुन्थ्यो नि त, यो तिनवटा त बुकहरूमा मेन्सन हुन्छ हुन्छ. सो तिनटैको फङ्सन थाहा छ भने आन्सर अफ एक्सक्लुजन भनेर तिमीले टोनोमिटर लगाउन पायो कि पाएनौ? पायो, पायो. सो दिस इज टोनोमिटर, एक्चुअली इन्ट्राकुलर प्रेसर इज मेजर्ड बाई युजिङ टोनोमिटर. नाउ तिमीलाई सोधेको छ, विच अफ द फलोइङ इज 4S ग्ल्यान्ड. अब यो 4S ग्ल्यान्डवालामा पनि, किनकि तिमीहरूलाई फेरि लाग्ला कि यो पनि केही हावा कुरा बनायो होला. सो मैले यहाँ पेज नम्बर 640 भोल्युम 2 भनेको छु, एन्ड हेयर इज पेज नम्बर 640 भोल्युम 2 एड्रिनल ग्ल्यान्ड इज अ 4S ग्ल्यान्ड. ओके, ओके. सो जति कुराको रिफरेन्स छ नि, गएर त्यहाँ हेर, पोइन्ट त पक्कै पनि हुन्छ है, क्वेसन नभए पनि. सो एड्रिनल ग्ल्यान्ड इज नोन एज ग्ल्यान्ड अफ 4S. किन ग्ल्यान्ड अफ 4S? यसबाट साल्ट रिटेन्सन, साल्ट रिटेन्सन केले गर्छ भन भन, मिनरालोकर्टिकोइड. दाइ मलाई मिनरालोकर्टिकोइडको नाम भनिदिनु, एल्डोस्टेरोन. के अरे? एल्डोस्टेरोन. त्यसपछि अर्को यसबाट सुगर मेटाबोलिजम. दाइ सुगर मेटाबोलिजम कसरी? बाबु एउटा हर्मोनको नाम हुन्छ कर्टिसोल. दाइ मैले कर्टिसोल चिनिनँ, ग्लुकोकर्टिकोइड त चिन्छौ. यस, यो ग्लुकोकर्टिकोइडले के गर्थ्यो? ग्लुकोज बढाउँथ्यो. अर्को यसबाट देयर इज सेक्स कर्टिकोइड, हो कि होइन? सो सेक्स कर्टिकोइड. दाइ अब त एउटा यस बाँकी रह्यो, के हो त यो? एस फोर सोर्स अफ एनर्जी. यस्तो पनि हुन्छ दाइ, कहाँबाट सोर्स अफ एनर्जी? बाबु जब एड्रिनालिन रिलिज हुन्छ तिम्रो बडीमा एनर्जी नै एनर्जी आउँछ. सो एड्रिनालिन, ओके, एड्रिनालिनले तिम्रो बडीलाई एनर्जेटिक फिल गराउँछ. सो दिस इज 4S ग्ल्यान्ड, द्याट इज एड्रिनल ग्ल्यान्ड. नेक्स्ट, वाट इज द ग्रिन्डिङ अर्ग्यान इन अर्थोम. ग्रिन्डिङ अर्ग्यान इन अर्थोम के होला त? सो ग्रिन्डिङ अर्ग्यान इन अर्थोम इज गिजार्ड. यो गिजार्ड इज इन्टरनली लाइन्ड बाई एपिथेलियम. दिस इज अल्सो अ फेमस क्वेसन. गिजार्ड इज इन्टरनली लाइन्ड बाई एपिथेलियम, दिस इज अ फेमस क्वेसन. ओके, अब यहाँ बाँकीहरूको पनि एक्सप्लेनेसन अलिअलि दिइहालौँ है. सो यहाँ पिट्युटरी ग्ल्यान्ड के हो त? मास्टर ग्ल्यान्ड र मास्टर अफ इन्डोक्राइन सिम्फोनी. त्यसपछि पिट्युटरी ग्ल्यान्ड इज एक्टोडर्मल ओरिजिन. एक्टोडर्मल ओरिजिन, बाँकी कुरा तिमीहरूलाई आउँछ नि. ओके, देन हाइपोथ्यालेमस, मास्टर अफ मास्टर ग्ल्यान्ड. मास्टर अफ मास्टर ग्ल्यान्ड. ओके, यो हाइपोथ्यालेमसको फङ्सनमा तिमीहरूले एसइएटी स्क्वायर छ, के हो एसइएटी स्क्वायर? कमेन्ट गर्नु, तिमीहरूको काम, मेरो काम होइन. त्यसपछि छ थाइमस. थाइमसलाई मलाई पढाउन धेरै मजा आउँछ, थाहा छ किन? बिकज यो थाइमस नामले नै सबै कुरा भनिदिन्छ. थाइमसको लोकेसन, लोकेसन कहाँ हुन्छ? यसले के भन्छ? आई एम लोकेटेड बिट्विन
टी एन्ड एच टी फोर थाइरोइड एच फोर हार्ट अरे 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 थाइरोइड र हार्टको बिचमा समवेयर यतातिर हुन्छ समवेयर थाइरोइड यो थोरासिक भर्टिब्रामा कतै हुन्छ है बिट्विन द थाइरोइड एन्ड हार्ट ठ्याक्कै यसरी नै आउँछ कि एक्जाममा आएको छ पहिला सो अर्को टी फोर आई एम सेन्टर फर टी सेल म्याचुरेसन भएन त कुरा सकेन कुरा सो तिमीलाई सोध्छ थाइमसको काम के हो दाई इम्युनिटी बिकज टी सेल म्याचुरेसन गराउँछ सो थाइमसमा टिएच थाइरोइड र हार्टको बिचमा हुन्छ अर्को टीबाट टी सेलको म्याचुरेसन र त्यही भएर इम्युनिटी दिन्छ सिम्पल सिम्पल नाउ ग्रिन्डिङ अर्ग्यान अफ अर्थम हामीले गिजार्ड भनिसक्यौँ फ्यारिङ्सको बारेमा धेरै कुरा छैन स्टोमक यसको लागि यसको तिमीहरूलाई लोकेसन सोध्न सक्छ योर वर्क कमेन्ट गर फ्यारिङ्स पनि कहाँ हुन्छ कमेन्ट गर नेक्स्ट इन्टेस्टाइन कहाँ हुन्छ यो पनि तिमीहरूको होमवर्कमै छोडिदिउँ मैले कमेन्ट गर सेगमेन्टल लोकेसन नेक्स्ट रिक्यापिचुलेसन थ्योरी इज प्रपोज बाई सो थ्योरी अफ रिक्यापिचुलेसन यसलाई कसै कसैले बायोजेनेटिक ल भन्छ ओके सो यसमा सुरुमा यस्तो खाले टर्म बेयरले दिएको थियो त्यसपछि म्युलरले दिएको थियो त्यसपछि ई हेकलले दिएको थियो अर्नेस्ट हेकलले दिएको थियो अब हेरौँ के मिल्छ यसमा एउटै अप्सन थियो अर्नेस्ट हेकल त्यही भएर हामीले यही लगायौँ तर यदि अर्नेस्ट हेकल नभइदिएको भए तिमीले के लगाउँथ्यौ सो अर्नेस्ट हेकल न अर्नेस्ट सरी यदि यो तिनवटा अप्सनमा भइदिएको भए तिमीले के लगाउँथ्यौ म्युलर म्युलर वाज द पर्सन हु एक्ज्याक्टली गेभ द टर्म एज रिक्यापिचुलेसन थ्योरी अफ रिक्यापिचुलेसन हेकलले के भन्यो ओन्टोजेनी रिपिट्स फाइलोजेनी आई रिपिट अगेन यो इभोल्युसनमा नि जस्तोको त्यस्तै वर्ड छ वर्डले फरक पार्छ त्यही भएर इफ सेम वर्डवाला नाम छ भने त्यही नाममा लगाउने छैन भने त्यो लको कुनै पनि नाम लगायो भयो ओके म्युलरले दिएको थियो थ्योरी अफ रिक्यापिचुलेसन बेयरले के भनेको थियो बेयरले के भनेको थियो इम्ब्रियोलोजिकल स्टेटमा अर्गानिजमहरूले सिमिलरिटी देखाउँछ सो दिस इज अल एबाउट द फर्स्ट 25 क्वेसन्स अफ जुलोजी नेक्स्ट भिडियोमा हामीले लास्ट 15 क्वेसन पनि कभर गर्छौँ टिल देन स्टे ह्याप्पी स्टे अलर्ट डोन्ट बिलिभ इन रिमर्स रिजल्ट अहिले आएको छैन रिजल्ट आउँछ भने सबैलाई थाहा भइहाल्छ त्यतिन्जेल नआत्तिनु चिल आउट गर्नु सकिन्छ भने घुम्न जानु पऱ्यो वरिपरि सकिन्छ भने मुभी हेर्नु सकिन्छ भने के त साथीहरूसँग गफ गर्ने र अर्को कुरा ज जसले कन्सेप्चुअल सीईलाई धेरै गाली गर्यो नि उनीहरूलाई फेरि एउटा कुरा भन्छु एकदम उनीहरूलाई ह्याप्पी भएन कुरा भनिदिन्छु कन्सेप्चुअल सीईको न्यू एडिसन पनि आउँदैछ है सो गाली गर्न मन छ जति गाली गर्न मन छ गाली गर्दा हुन्छ सबै कमेन्ट्सहरूलाई एड्रेस गर्दै हामीले न्यू एडिसनको कन्सेप्चुअल सीई निकाल्दैछौँ एन्ड दिस विल कम सुन इन द मार्केट एज सुन एज इट विल कम वी विल लेट यु नो ठिक छ त टिल देन ह्याभ अ गुड टाइम ह्याभ अ गुड भ्याकेसन अहिलेको भ्याकेसन युनिक छ चिल गर है सी यु सुन इन द नेक्स्ट भिडियो